पब्लिक इन्टरेक्सन थियो अनि त्यसपछि हामीले मको थिममा चाहिँ एउटा मोनोलग बनाएको थियौँ मुभीकै कन्सेप्टमा बसेर अनि त्यही मोनोलग चाहिँ अडियन्सको अगाडि प्रेजेन्ट गर्ने भन्ने प्लान थियो अनि त्यही पब्लिक इन्टरेक्सन र म मोनोलग पर्फर्म गरेँ हो म भन्ने चाहिँ फिल्म हो यो चाहिँ हाम्रो साउन 20 गते रिलिज हुँदैछ त्यसको चाहिँ हामीले हल्का प्रमोसन गरौँ केही अब अलि नयाँ तरिकामा प्रमोसन गरौँ भन्ने हिसाबले चाहिँ हामी हिँडिरहेको छौँ व्यवहार गर्छ
मेन त यस्तो पब्लिक इन्ट्रोडक्सन थियो अनि त्यसपछि हामीले मको थिममा चाहिँ एउटा मोनोलग बनाएको थियौँ मुभीकै कन्सेप्टमा बसेर अनि त्यही मोनोलग चाहिँ अडियन्सको अगाडि प्रेजेन्ट गर्ने भन्ने प्लान थियो अनि त्यही पब्लिक इन्ट्रोडक्सन र म मोनोलग पर्फर्म गरेँ हो म मोनोलग भनेको चाहिँ सबैजनाले चाहिँ एक एकवटा पात्र एक एकवटा पीडित पात्रको चरित्र निर्वाह गर्नुहुन्थ्यो त्यो मोनोलग अन्तर्गत चाहिँ अब कसैले म एसिड अट्याकको भिक्टिम भनेर हुन्थ्यो कसैले म रेप भिक्टिम कसैले म पहिचान गुमाएको मान्छे कसैले म बेरोजगार अनि यस्तै यस्तै टपिक छुट्याएर चाहिँ त्यही म मेरो दायित्व मेरो अस्तित्व अनि मेरो पहिचान सम्बन्धी बसेर हामीले त्यो मोनोलग तयार गरेका थियौँ रिजल्ट भन्नाले अब रिजल्ट त फिल्म रिलिज भएपछि थाहा हुन्छ कस्तो आयो भन्ने कुरा तर जनमासको प्रतिक्रियालाई हेर्ने हो भने चाहिँ सबैजनाले काहीँ न काहीँ म भन्ने फिल्म वा म भन्ने एउटा शब्द अक्षर चाहिँ सबकन्सियसली माइन्डमा सबैको छापिएको चाहिँ देखियौँ हामीले जति पनि हामीले बाइक ऱ्याली गऱ्यौँ इन्टरेक्स पब्लिक इन्टरेक्सन गऱ्यौँ मोनोलग पर्फर्म गऱ्यौँ अडियन्सहरूको दिमागमा पब्लिकको दिमागमा जे होस् म भन्ने फिल्म आउँदैछ है भन्ने चाहिँ प्रभाव परिरहेको चाहिँ थाहा पाइयो फिल्म चाहिँ आइडेन्टिटी क्राइसिसको विषयमा हो यसले चाहिँ आइडेन्टिटीको इस्युलाई उठाएको छ फिल्म चाहिँ साउन 20 गते रिलिज हुँदैछ सम्पूर्ण हलहरूमा अनि त्यसपछि मेरो चरित्रको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ समाव अब त्यही एउटा आइडेन्टिटी गुमाएको एउटा क्यारेक्टर मेरो पनि छ म लगायत अरू पनि कलाकारहरू हुन्छ सबैजनाको आइडेन्टिटीकै बारेमा छ म भन्ने बित्तिकै सबैलाई समेटेको छौँ हामीले ह्युमन आइडेन्टिटीलाई नै सबैजना गरेर हेरिदिनु होला म भन्ने चाहिँ फिल्म हो यो चाहिँ हाम्रो साउन 20 गते रिलिज हुँदैछ
त्यसको चाहिँ हामीले हल्का प्रमोसन गरौँ केही अब अलि नयाँ तरिकामा प्रमोसन गरौँ भन्ने हिसाबले चाहिँ हामी हिँडिरहेको छौँ। अब हामी एक त फिल्म कलेजको मान्छे भएर पनि अलिकति अरूभन्दा केही फरक गरौँ केही फरक तरिकाले गरौँ भन्ने हिसाबले चाहिँ हो। हामीले मोनोलग गऱ्यौँ, हल्का त्यो सडक नाटक जस्तो मोनोलगहरू गऱ्यौँ। त्यसपछि त्यही फिल्ड भिजिट अब अडियन्ससँग सिधै इन्टरेक्टहरू गर्ने जस्तो एकदमै एकदमै प्रभावकारी भएको छ जस्तो लाग्छ अरूभन्दा, किन भन्दा डाइरेक्ट मान्छेसँग गएर हामीले चाहिँ बुझ्ने मौका पाउँछौँ।